पर्यटन नीति 2065। नंबर 1 पृष्ठभूमि। अनुपम प्राकृतिक सौंदर्य, प्रचुर जैविक विविधता, बहुजाति, बहुभाषिक, बहुधर्म र सामाजिक विविधता एवं ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण नेपाल विश्व पर्यटन मानचित्रमा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा सुपरिचित छ। विज्ञान सांस्कृतिक सम्पदाले विज्ञान, प्रविधि र संरचना प्रणालीमा भएको अद्भुतपूर्ण विकासको समुच्च विश्व नै एउटा गाउँको रूपमा परिणत हुँदै गइरहेको अवस्थामा नेपालले यस्ता राष्ट्रिय सम्पदालाई विश्व सामु प्रस्तुत गर्दै विश्व पर्यटन बजारलाई आकर्षित गरी अत्यधिक लाभ लिन सक्ने क्षमता अभिवृद्धि गर्नु आवश्यक छ। पर्यटन व्यवसाय आफैमा राष्ट्रिय अर्थतन्त्रको विकासको प्रमुख आधार भएकोले यस व्यवसायको विविधीकरण र विस्तारद्वारा आम नागरिकको जीविकोपार्जन र रोजगारीका अवसरमा वृद्धि गरी जनताको जीवनस्तर सुधार गर्नु अपरिहार्य भएको छ। यस परियोजनार्थ एकातर्फ नेपाल यी विविधता सम्पदाको समुचित संरक्षण र सम्वर्धन गर्नु अत्य आवश्यक भएको छ भने अर्कोतर्फ राष्ट्रिय हवाई यातायात सेवा लगायत पर्यटन सेवासँग सम्बन्ध सबै प्रकारका पूर्वाधार विकास गर्दै पर्यटन सेवा उद्योगको संख्यात्मक एवं गुणात्मक वृद्धि गर्नु आवश्यक छ। नम्बर 2 वर्तमान स्थिति। पर्यटकीय गन्तव्य स्थल तथा पर्यटकीय सम्पदा संरक्षण, पर्यटकको सुरक्षा, सेवा सुविधाको संख्यात्मक र गुणात्मक वृद्धि, पर्यटकीय पूर्वाधार विकास सम्बन्धी विषयमा सरकार तथा निजी क्षेत्रको बीच समन्वयात्मक भूमिका रहेको छ। तथापि स्रोत र साधनको बाँडफाँड र उपयोग जस्ता नीतिगत विषय तथा सडक, खानेपानी, विद्युत, सञ्चार जस्ता पूर्वाधार निर्माणमा प्रत्यक्ष रूपमा संलग्न निकाय र संस्था बीचको समन्वयमा अपेक्षित प्रभावकारिता देखिन सकेको छैन। पर्यटन सुधार, विकास, सञ्चालन र प्राप्त लाभको के भनेको छ? प्राप्त सञ्चार अद्भुत विकास प्रत्येक विकास सम्बन्धी सरकार निजी बीच समन्वयको भूमिका रहेको छ। तथापि स्रोत र साधनको बाँडफाँड, उपभोग जस्ता नीति विषय तथा सडक, खानेपानी, विद्युत, सञ्चार जस्ता पूर्वाधार वर्तमान स्थिति। 2 वर्तमान स्थिति के भनेको छ? पर्यटकीय गन्तव्य स्थल तथा पर्यटकीय सम्पदा संरक्षण, पर्यटनको सुरक्षा, सेवा सुविधाको संख्यात्मक र गुणात्मक वृद्धि, पर्यटकीय पूर्वाधार विकास सम्बन्धी विषयमा सरकार तथा निजी क्षेत्र बीच समन्वयात्मक भूमिका रहेको छ। तथापि स्रोत र साधनको बाँडफाँड र उपयोग जस्ता नीतिगत विषय तथा सडक, खानेपानी, विद्युत, सञ्चार जस्ता पूर्वाधार निर्माणमा प्रत्यक्ष रूपमा संलग्न निकाय र संस्था बीचको समन्वयमा अपेक्षित प्रभावकारिता देखिन सकेको छैन। पर्यटन पूर्वाधार विकास, सञ्चार र प्राप्त लाभको बाँडफाँड, स्थानीय समुदाय र नागरिकको भूमिका, मूल्य, मान्यता र स्वामित्वको विषय उचित रूपमा सम्बोधन हुन नसक्दा सरकारी लगानीमा निर्माण र विकास भएका पूर्वाधारहरूको दिगो रूपमा उपयोग हुन सकेको छैन। पर्याप्त मात्रामा पर्यटकको अनुगमन भएमा पूर्वाधारको विकास गर्न र पूर्वाधारको विकास भएमा पर्यटकको सङ्ख्यामा वृद्धि हुने विषयमा देखिएको अन्योलता यथावत रूपमा रहेको छ। पर्यटकीय स्थलमा पर्यटक, स्थानीय समुदाय र नागरिक बीच अपेक्षित समन्वय कायम हुन नसकेको कारणबाट यदाकदा विसङ्गति देखिने गरेको छ।
द्वन्द्वकालमा क्षतिग्रस्त पर्यटनीय विकाससँग सम्बद्ध संरचनाको पुनर्निर्माण एवं विस्तारमा ध्यान केन्द्रित गर्नु आवश्यक छ। समस्या र चुनौती 3 नम्बरमा के छ? समस्या र चुनौती। समस्या र चुनौती नम्बर क देखि यहाँसम्म, क देखि यहाँसम्म के भनेको छ? समस्या र चुनौतीमा क विदेशी पर्यटकहरूका लागि आवश्यक सेवा समयमै उपलब्ध गराउनु पर्नेमा पर्याप्त सूचनाको अभावमा स्वदेशभित्रै होटल, ट्राभल र टुर अपरेटर बीचको सञ्जाल स्थापना गर्न नसक्नाले पर्यटकले थप हैरानी बेहोर्नु परेको अवस्था छ भन्ने नेपाल आउन खोज्न विभिन्न देशका पर्यटकहरूलाई सोझै नेपालसम्म आउन सक्ने भरपर्दो हवाई सेवाको सञ्जाल विस्तार गर्न सकिएको छैन। नम्बर ख पर्यटकीय स्थलहरूको पहिचान गरी ती क्षेत्रमा पूर्वाधारको एकीकृत एवं समन्वयात्मक विकासका सम्भावनालाई अवसरको रूपमा प्रयोग गर्न सकिएको छैन भन्ने प्राप्त लाभको न्यायोचित विवरण गर्नु पनि चुनौतीपूर्ण देखिएको छ। नम्बर ग स्थानीय उत्पादन उपलब्ध नहुँदा पर्यटकले उपभोग गर्ने सेवा र वस्तुको उपभोगबाट प्राप्त हुने लाभ अपेक्षित मात्रामा प्राप्त गर्न सकिएको छैन भन्ने पर्यटकीय क्रियाकलापलाई वातावरण मैत्री बनाई सञ्चाल गर्नु पनि चुनौतीपूर्ण कायम भएको छ। घ पर्यटन क्षेत्रमा संलग्न जनशक्तिलाई उपयुक्त प्रशिक्षण दिन नसक्दा स्तरीय सेवा र त्यसबाट बढी लाभ लिन एवं सेवा सुविधाको विस्तार गर्न समेत सकिएको छैन। ङ पर्यटन विकासका सम्भावना तथा अवसरहरू प्रशस्त भए पनि यसलाई उपयुक्त स्तरमा विकास गरी आय आर्जनमा रूपान्तर गर्नु चुनौतीपूर्ण कार्य भएको छ भन्ने ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रमको उपलब्धिलाई मूल्याङ्कन गरी दिगो विकासका कार्यक्रमहरू सुरु गर्न सकिएको छैन। यथेष्ट स्रोत साधन तथा सूचनाको अभावमा सम्पदा संरक्षण कार्यलाई प्रभावकारी बनाउन सकिएको छैन। छ पर्यटन क्षेत्रका साझेदार सरकारी, गैर सरकारी एवं निजी लगानीकर्ताहरू पूर्वाधार विकासमा भन्दा प्रवर्धनात्मक सङ्ख्यामा बढी संलग्न हुँदा यी क्षेत्रको लगानी प्राथमिकता पाउन सकिएको छैन। नम्बर ज द्वन्द्वकालमा क्षतिग्रस्त संरचना विमानस्थलहरूको पुनर्निर्माण एवं विस्तार कार्य स्रोतको अपर्याप्तताका कारण सञ्चालनमा ल्याउन चुनौतीपूर्ण कार्य रहेको छ। नम्बर झ स्थानीय निकायको संलग्नता र सक्रियता बिना पर्यटन क्षेत्रको विकास दिगो हुन नसक्ने अवस्था टड्कारो हुँदै पनि यस सम्बन्धी व्यवस्थापकीय, नीतिगत र कानुनी व्यवस्था गर्न नसक्दा जिम्मेवारी, स्वामित्व, सिर्जना र समन्वयमा प्रभावकारिता आउन सकेको छैन। पूर्वाधार निर्माण प्रत्यक्ष संलग्न रहने सडक, खानेपानी, विद्युत र सञ्चारसँग समन्वयात्मक रूपमा क्रियाकलाप सञ्चालन हुन सकेको छैन। नम्बर 4 नयाँ नीतिको आवश्यकता। नयाँ नीतिको आवश्यकतामा के दिएको छ? 10 वर्ष लामो जनयुद्ध के भनेको छ? 10 वर्ष लामो जनयुद्ध र ऐतिहासिक जनआन्दोलनको परिणाम स्वरूप सम्पन्न वृहत शान्ति सम्झौता पश्चात सुरु भएको शान्ति प्रक्रिया सँगसँगै सम्पन्न निर्वाचनद्वारा संविधान सभाको गठनपछि नेपालको अन्तरिम संविधान 2063 मा भएको चौथो संशोधनबाट नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा हुनुका साथै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन आवश्यक प्रयास भइरहेको छ। विश्वले नै नेपालको शान्ति प्रक्रियालाई चासोका साथ नियालिरहेको अवस्थामा परिवर्तनका सकारात्मक उपलब्धि स्वरूप सन् 2007 मा 5 लाख भन्दा बढी पर्यटक
पर्यटकले नेपाल भ्रमण गरेको मुलुकमा पर्यटक आगमनको सङ्ख्या वृद्धि मात्र नभई पर्यटन व्यवसायमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताको लगानी गर्ने चाहना वृद्धि हुन गएको सङ्केतहरू देखा परेका छन्। आर्थिक परिवर्तनका लागि पर्यटन प्रवर्धनको आवश्यकतालाई पहिचान गर्दै आधार वर्ष 65-66 देखि नेपाल सरकारले पर्यटनलाई नयाँ आर्थिक विकास नीतिको उच्च प्राथमिकतामा राखी यसको विकासको लागि सम्बन्ध सबै मन्त्रालयका नीति तथा कार्यक्रमहरूलाई पर्यटन प्रवर्धनोन्मुख हुने गरी पर्यटन नीति 2052 लाई परिमार्जित गरी पर्यटन नीति 2052 लाई परिमार्जन गरी नयाँ पर्यटन नीति ल्याउने घोषणा गरेको छ। पर्यटन सेवाबाट प्राप्त हुने लाभ स्थानीय समुदाय र जनतामा पुर्याउन ग्रामीण पर्यटकीय क्रियाकलापको विस्तार तथा अभिवृद्धि गर्ने र त्यसका लागि नयाँ पर्यटन स्थलको खोजी पहिचान, पर्यटन पूर्वाधार विकास, पर्यटकलाई उपलब्ध गराउने सेवा गुणस्तरमा वृद्धि, सहज पहुँच, सुरक्षित गन्तव्य बसाइको अवधि लम्ब्याउने जस्ता विविध पक्षलाई पर्यटन नीतिले सम्बोधन गर्नु आवश्यक छ। विदेशी मुद्राको आर्जन, रोजगारीमा अवसरको वृद्धि सँगसँगै जनताको जीवनस्तर सुधार गरी पर्यटनलाई गरिबी निवारण र नयाँ आर्थिक विकाससँग आबद्ध गरी पर्यटन विकास गर्नुपर्ने देखिन्छ। पर्यटन सेवाको क्षेत्रलाई सङ्ख्यात्मक एवं गुणात्मक वृद्धि गर्ने काम सरकारी क्षेत्रबाट मात्र सम्भव नभएकोले सार्वजनिक, सामुदायिक तथा निजी क्षेत्रको समेत संयुक्त साझेदारीमा पर्यटन क्षेत्रको विकास गर्नु आवश्यक छ। यिनै पृष्ठभूमिमा पर्यटन प्रवर्धनलाई नयाँ उचाइमा पुर्याई आर्थिक परिवर्तनको आधारशिला तयार गर्न साबिकको नीतिलाई परिमार्जन गरी नयाँ पर्यटन नीति ल्याउनु परेको हो। नम्बर 5 नयाँ नीतिको अपेक्षा। नयाँ नीतिको अपेक्षामा के दिएको छ? नम्बर 5 नयाँ नीतिको अपेक्षा। विश्व पर्यटन मानचित्रमा नेपाललाई आकर्षक, रमणीय र सुरक्षित गन्तव्य स्थलको रूपमा परिचय गराउँदै पर्यटन क्षेत्रका हवाई, होटल, ट्राभल तथा टुर जस्ता विविध प्रकारका गतिविधि र व्यवसायमा अभिवृद्धि, सर्वसाधारणको जीविकोपार्जनका लागि रोजगारी तथा अवसर लगायतका उत्पादनशीलता, जनताको जीवनस्तर र आर्थिक वृद्धि दर सँगसँगै राजस्वमा योगदान पुर्याउने अपेक्षा प्रस्तुत नीतिले लिएको छ। यसबाट विशेष गरी ग्रामीण पर्यटन क्षेत्रमा स्थानीय समुदायको स्वामित्व र गुणस्तरीय सेवाको प्रतिस्पर्धात्मक विकास हुन जानेछ। यसै विद्यमान पर्यटकीय क्षेत्रका पूर्वाधार सञ्चालनमा सुधार आउनुका साथै नयाँ पर्यटकीय सम्भावना भएका क्षेत्रमा पूर्वाधार विकासतर्फ लगानी प्रवर्धन गर्न प्रोत्साहन मिल्नेछ। पर्यटकीय क्षेत्रमा स्थापित सामाजिक सांस्कृतिक परम्परालाई अन्य देशका पर्यटन मार्फत बजारीकरणको अवसर प्राप्त भई अन्य देशका राम्रा पक्ष सिक्ने अवसर प्राप्त हुन सकेको छ भने विभिन्न क्षेत्रका सांस्कृतिक, प्राकृतिक, पुरातात्विक एवं जैविक सम्पदाको संरक्षण र प्रचार प्रसारबाट नेपालका विशेषताहरू विश्वमा फैलाउन सहज हुन गई यस क्षेत्रमा थप प्रोत्साहन समेत मिल्न सक्नेछ। नम्बर 6 दीर्घकालीन दृष्टिकोण, भिजन तथा लक्ष्य। दीर्घकालीन लक्ष्य। दीर्घकालीन दृष्टिकोण नेपाल प्राकृतिक, सांस्कृतिक, जैविक एवं मानव निर्मित सम्पदाहरूको संरक्षण तथा प्रवर्धन गर्दै नेपाललाई विश्व मानचित्रमा आकर्षक, रमणीय र सुरक्षित गन्तव्यको रूपमा विकास गर्नु पर्यटन क्षेत्रको दीर्घकालीन दृष्टिकोण भिजन हुनेछ। मतलब भिजनमा के भइहाल्यो? नेपालका प्राकृतिक, सांस्कृतिक, जैविक एवं मानव निर्मित सम्पदाको संरक्षण तथा प्रवर्धन गर्दै नेपाललाई विश्व मानचित्रमा आकर्षक, रमणीय र सुरक्षित गन्तव्यको रूपमा विकास गर्नु पर्यटन क्षेत्रको दीर्घकालीन दृष्टिकोण भिजन हुनेछ।
नम्बर ख लक्ष्य राष्ट्रिय सम्पदालाई दिगो उपयोगको माध्यमबाट पर्यटकीय क्रियाकलापमा प्रयोग गरी राष्ट्रिय आयमा पर्यटन क्षेत्रको उल्लेख्य मात्रामा वृद्धि गराई जनताको जीवनस्तरमा सुधार ल्याउनु पर्यटन क्षेत्रको लक्ष्य गोल हुनेछ। मतलब राष्ट्रिय सम्पदाहरूलाई दिगो उपयोगको माध्यमबाट पर्यटकीय क्रियाकलापमा प्रयोग गरी राष्ट्रिय आयमा पर्यटन क्षेत्रको उल्लेख मात्रामा वृद्धि गराई जनताको जीवनस्तर सुधार ल्याउनु पर्यटन क्षेत्रको लक्ष्य गोल हुनेछ। त्यस पछाडि उद्देश्य 7 मा के दिएको छ उद्देश्यमा कतिवटा 4वटा उद्देश्यमा पर्यटन नीतिका उद्देश्य देखाएको बमोजिम हुनेछ। नम्बर क पर्यटन क्षेत्रको विविधीकरण र विस्तारद्वारा सर्वसाधारण नागरिकमा स्वरोजगारको सिर्जना गरी पर्यटन र ग्रामीण पर्यटनलाई गरिबी निवारणसँग आबद्ध गरी उनीहरूको जीवनस्तर सुधार गर्न पर्यटन उद्योगको प्रवर्धन गरी यसलाई राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारको रूपमा विकास गर्ने। नम्बर ख देशका मूर्त अमूर्त प्राकृतिक र सांस्कृतिक जैविक तथा मानव निर्मित सम्पदाहरूको खोज संरक्षण सम्वर्धन एवं विकास गरी नेपाललाई पर्यटकीय दृष्टिकोणले आकर्षण र प्रमुख गन्तव्य स्थलको रूपमा विकास गर्ने। नम्बर ग सुलभ र सुरक्षित भरपर्दो र नियमित हवाई तथा स्थल यातायातको माध्यमद्वारा पर्यटन क्षेत्रको विकास विस्तार र प्रवर्धन गर्ने। नम्बर घ पर्यटकीय पूर्वाधारको विकास र निर्माणको क्रममा प्राकृतिक स्रोत र साधनको उपयोग गर्दा वातावरण संरक्षण गर्दै त्यस्ता स्रोत र साधनको दिगो रूपमा उपयोग गर्ने। नम्बर 8 पर्यटन नीतिहरू अथवा नीतिहरू पोलिसिज अब नीतिहरू पोलिसिजमा कतिवटा दिएको छ, धेरै दिएको छ। नीतिहरू पोलिसिज पर्यटन विकासका नीतिहरू देखाएको बमोजिम हुनेछ। नम्बर क पर्यटन उद्योग विकास एवं विस्तारको लागि क्षेत्रगत विकासका अवधारणा सहित गुरु योजना तर्जुमा गरी त्यसलाई आवधिक योजना तथा वार्षिक कार्यक्रममा समावेश गरी प्रवर्धन गरिनेछ। नम्बर ख ग्रामीण पर्यटनलाई पर्यटन व्यवसायको क्षेत्रको रूपमा अघि बढाइनेछ र मुलुकको विकास प्रक्रियामा समेत नसकिएका महिला, मधेसी, आदिवासी जनजाति लगायतका विपन्न समूह समेत पर्यटन व्यवसायबाट प्राप्त लाभको बाँडफाँड गर्न समावेशी र सहकारीको माध्यमबाट उपयुक्त संरचनाको निर्माण र विकास गरिनेछ। नम्बर ग आन्तरिक पर्यटनलाई पर्यटन व्यवसायको उपक्षेत्रको रूपमा अघि बढाइनेछ। नम्बर घ पर्यटन उद्योग उपलब्ध गराउने सेवाको प्रकृतिका आधारमा पर्यटन उद्योगलाई विशिष्टीकृत रूपमा विभाजन गरिनेछ र पर्यटन उद्योगको उपलब्ध गराउने सेवाको क्षमताको आधारमा ठुला, मझौला र साना उद्योगहरूमा वर्गीकरण गरिनेछ। नम्बर 9 ठुला प्रकृतिका पर्यटन उद्योगमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ता मार्फत सार्वजनिक तथा निजी साझेदारीमा र मझौला र साना प्रकृतिका पर्यटन उद्योगमा राष्ट्रिय लगानीकर्तालाई प्राथमिकताको आधारमा लगानी खुल्ला गरिनेछ र पर्यटन पूर्वाधार विकासको लागि निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण सम्बन्धी कानुनी अवधारणा र प्रक्रिया BW मोडलमा आधारित गरिनेछ। नम्बर 6 पर्यटन क्षेत्रको पूर्वाधार विकासमा अहम भूमिका खेल्ने हवाई सेवालाई सुरक्षित, नियमित र भरपर्दो बनाइने। नम्बर 6 पर्यटन क्षेत्रको विकासमा सरकारको भूमिका ठुला पूर्वाधार निर्माण र पर्यटन सेवा वा वस्तुको विकास एवं विस्तारमा सहजकर्ता, नियमनकर्ता, समन्वयकर्ता र उत्प्रेरकको रूपमा रहने गरी यस क्षेत्रमा निजी क्षेत्रको भूमिकालाई प्रोत्साहन गरिनेछ। नम्बर 6 पर्यटन सेवाको सङ्ख्यात्मक तथा गुणात्मक अभिवृद्धिका लागि मानव संसाधनको विकास तथा व्यवस्थापन, गुरु योजना तर्जुमा र कार्यान्वयन, तथ्याङ्क सङ्कलन र प्रयोग जस्ता कार्यक्रम निजी क्षेत्रको समन्वयमा सञ्चालन गरिनेछ। नम्बर 6 पर्यटकीय पूर्वाधारको विकास, निर्माण र सञ्चालनमा वातावरण संरक्षणको पक्षलाई प्राथमिकता दिई कार्यान्वयन पक्षलाई प्रभावकारी बनाइनेछन्। यो पर्यटकीय व्यवसायको बजारीकरण गर्न आधुनिक सूचना प्रविधिको उपयोग गरिनेछ। पर्यटनको सुविधा र सुरक्षाका लागि आवश्यक प्रवर्धन गरिनेछ। नम्बर 6 पर्यटन उद्योगलाई आधारभूत उद्योगका रूपमा स्थापना गर्न विविध प्रकारको सुविधा तथा सहुलियत प्रदान गरिनेछ।
पर्यटन उद्योगमा सङ्कलन उद्यमी तथा श्रमिक बीचको सम्बन्ध सुमधुर बनाइनेछ। पर्यटनको विकास विस्तार प्रवर्धन र समन्वयका लागि पर्यटनसँग सम्बन्धित कानुनी संस्थागत र प्रक्रियागत व्यवस्थामा सुधार गरिनेछ। नम्बर 9 पर्यटन विकाससँग सम्बन्धित विविध गतिविधिको सञ्चालन र यसका पूर्वाधारहरूको विकास निर्माण तथा विस्तारमा सम्बन्धित मन्त्रालय वा निकायसँग समन्वय गरी एकीकृत रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 10 पर्यटन नीतिको प्रभावकारी कार्यान्वयनका लागि अन्तर मन्त्रालय र सम्बद्ध निकाय बीच समन्वय कायम गर्न उच्च स्तरीय पर्यटन परिषद र पर्यटन विकास समन्वय समितिको गठन गरिनेछ। पर्यटन नीति कार्यान्वयन गर्न देहायक बमोजिमको कार्यनीति अवलम्बन गरिनेछ। नम्बर क प्रवर्धनात्मक नीति 8 क सँग सम्बन्धित। त्यस पछाडि ग्रामीण पर्यटन नीति 8 ख सँग सम्बन्धित। त्यस पछाडि आन्तरिक पर्यटन नीति 8 ग सँग सम्बन्धित र घ पर्यटन विविधीकरण र विस्तार र विकास नीति 8 क ख र 8 क ङ सँग सम्बन्धित। अब पर्यटन नीति कार्यान्वयन गर्न देहायक बमोजिमको नीतिहरू अवलम्बन गरिनेछ। प्रवर्धनात्मक नीति 8 क सँग सम्बन्धित। नम्बर 1 नेपालमा बढीभन्दा बढी पर्यटक भित्राउनु र सो क्रमलाई निरन्तरता दिने विविध प्रकारका आकर्षक कार्यक्रमको अतिरिक्त खास वर्ष र अवधिलाई नेपाल भ्रमण वर्ष वा पर्यटन वर्षको रूपमा प्रस्तुत गरिनेछ। नम्बर 2 नेपालको पर्यटनलाई सबै मौसम अनुकूल अल सिजन बनाउन बेमौसममा नेपाल आउन चाहने पर्यटक र पर्यटकहरू ओसार पोसार गर्न वायु सेवालाई विशेष सुविधा दिइनेछ। नम्बर 3 पर्यटन क्षेत्रको अन्तर्राष्ट्रिय बजार अध्ययन गरी पर्यटकको स्थल अनुगमन विभिन्न समूहमा विभाजन गरी लक्षित समूह अनुकूल नेपाल प्रवेशदेखि बाहिरिँदासम्मको पूर्ण प्याकेज कार्यक्रम तयार गर्न र प्रस्तुत गर्न पर्यटकीय व्यवसायलाई प्रोत्साहन गरिदिइनेछ। पर्यटन व्यावसायिक विशेष ट्राभल एन्ड ट्रेकिङ एजेन्सी तथा होटलहरू बीच स्वस्थ प्रतिस्पर्धा तथा सहकारी अभिवृद्धि गर्न समन्वयकारी भूमिका निर्वाह गरिनेछ। त्यस पछाडि 5 लक्षित पर्यटकीय स्रोत र उद्गम मुलुकहरूसँग हवाई सेवा सम्झौता गर्दा एक आपसमा पर्यटन प्रवर्धन सहयोग हुने प्रावधान समावेश गरिनेछ। 6 पारस्परिक लाभमा आधारित पर्यटन गतिविधिहरू वृद्धि गर्न खास गरेर हवाई सम्पर्क भएका र पर्यटन उद्गम हुने देशसँग द्विपक्षीय पर्यटन सम्झौता गरिनेछ। नम्बर 7 पर्यटन व्यवसायी र विमान सेवा सञ्चालकहरू बीच सहकार्य र समन्वय गर्न प्रोत्साहन दिइनेछ। नम्बर 8 नेपाल आउने पर्यटकको परम्परागत बजारमा अतिरिक्त छिमेकी राष्ट्रहरू दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन युनिटिएड सार्क तथा बे अफ बङ्गाल टिब फोर मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिकल कर्पोरेसन बिमेस्टिकका सदस्य मुलुकहरू तथा छोटो दूरीको यात्रा र हवाई तथा स्थल यातायातको जोडिएका स्थानका पर्यटकलाई आकर्षित गर्न विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विश्व पर्यटन बजार नेपालको छवि स्थापित गर्न नेपाललाई समष्टिगत एवं पर्यटकीय सम्पदा र पर्यटकीय स्थल अनुरूप उचित तवरले ब्रान्डिङ गर्दै लगिनेछ। नम्बर 10 पर्यटन र सोसँग सम्बन्धित पूर्वाधारहरूको विकास विस्तार र सुधारका लागि तथा अन्य गरिबमुखी ग्रामीण तथा पर्यटनसित सम्बन्धित कार्यक्रमहरूका लागि द्विपक्षीय तथा बहुपक्षीय विदेशी सहायता परिचालन गरिनेछ। यस प्रक्रियाद्वारा जनचेतना मानव संसाधन विकास तथा तालिम जस्ता कार्यक्रमका लागि स्थानीय निकाय गैर सरकारी सङ्घ संस्थालाई प्रोत्साहन गरिनेछ। 11 पर्यटन उद्योगको विकासका
पर्यटन उद्योगको विकासमा निजी क्षेत्रलाई प्रोत्साहन गर्न द्विपक्षीय एवं बहुपक्षीय सहायता परिचालन गरिनेछ। नम्बर 12 विश्व पर्यटन सङ्गठन, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम, एसियाली विकास बैंक, विश्व बैंक जस्ता बहुपक्षीय विकास साझेदारीहरूलाई पर्यटन पूर्वाधार विकासका साथै स्थानीय जनताको जीवन स्तर सुधार हुने क्षेत्रमा लगानी बढाउन अभिप्रेरित गरिनेछ। 13 नेपालका विभिन्न हिमालय आरोहण गरी ख्याति कमाएका विदेशी व्यक्तिहरू, नेपालको बारेमा सकारात्मक सोचाइ राख्ने अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तिहरू, नेपाललाई माया गर्ने अन्य देशका विदेशी प्रतिष्ठान महानुभावहरूलाई नेपालका यी फ्रेन्ड्स अफ नेपालका रूपमा स्थापना प्रदान गरी मौखिक प्रवर्धन वर्ड अफ माउथबाट प्रचार प्रसार उनीहरूको सहयोग लिइनेछ र नेपालका साथीलाई पर्यटन प्रवर्धनको सिलसिलामा नेपाल आउँदा भिसा शुल्कमा सहुलियत दिनेछ र व्यवस्था मिलाइनेछ। ख्याति प्राप्त नेपालीलाई अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धन गर्ने कार्यमा सहभागी गराइनेछ। नम्बर 14 नेपाल भ्रमण आउने पर्यटकको सङ्ख्या वृद्धिमा ठोस योगदान पुर्याउने स्वदेशी तथा विदेशी व्यक्ति वा संस्थालाई राष्ट्रिय स्तरको आकर्षण, सम्मान वा सहुलियत युक्त प्याकेजहरूको व्यवस्था मिलाइनेछ। विदेशी मुलुकमा बसोबास गरेका गैर आवासीय नेपाली र उनीहरूको संस्थालाई नेपालको पर्यटन प्रवर्धन र प्रचार प्रसारमा उपयोग गरिनेछ। बढी पर्यटक नेपाल पठाउने, पर्यटन प्रवर्धन गर्ने र पर्यटनका क्षेत्रका लगानी बढाउन योगदान पुर्याउने संस्था तथा गैर आवासीय नेपालीलाई प्रोत्साहन स्वरूप पुरस्कृत र सम्मान गरिनेछ। 16 नेपाल आउने पर्यटकलाई सरल ढङ्गले भिसा प्रदान गर्ने व्यवस्था मिलाइनेछ र सार्क तथा बिमस्टेक राष्ट्रका नागरिकहरूका सम्बन्धमा सदस्य राष्ट्रहरू बीच पारस्परिकताका आधारमा भिसा सम्बन्धी विशेष व्यवस्था गरिनेछ। 17 नेपाल प्रवेश गर्ने पर्यटकहरूका लागि नेपालको प्रवेश बिन्दुमै भिसा प्रदान गर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। 18 अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश र प्रस्थानको प्रक्रियालाई सरल र व्यवस्थित गरिनेछ। 19 नेपालभित्र पर्यटन उद्योगलाई एकैपटक निश्चित रकम लगानी गर्ने विदेशी लगानीकर्ता र आश्रित परिवारका लगानी कायम रहेसम्म समान स्वरूप आवासीय भिसा दिने व्यवस्था मिलाइनेछ। नम्बर पर्यटकीय उद्गम मुलुकका ज्येष्ठ नागरिक तथा परिवारका निश्चित विदेशी मुद्रा बैंक मार्फत ल्याउने गरी नेपालमा नै लामो अवधि बस्न आवासीय भिसा दिन सक्ने व्यवस्था मिलाइनेछ। पर्यटन बजारको विद्यमान अवस्था, प्रगति र भविष्यको सम्भाव्यता समेतको अध्ययन अनुसन्धान गरी पर्यटन प्रवर्धन गर्न नेपाल पर्यटन बोर्डलाई दिशा निर्देशित गरिनेछ। 22 पर्यटन गतिविधिहरू बारेमा जनचेतना जगाउन विभिन्न स्थान, महोत्सव, मेल, अन्तर्राष्ट्रिय जनता कार्यक्रमहरू जनस्तरमा सञ्चालन गरिनेछ। स्थानीय निकाय एवं स्थानीय स्तरको अग्रसता र आयोजनामा हुने यस्ता कार्यक्रमहरूमा प्राविधिक सहयोग गर्न नियमित रूपमा क्यालेन्डरहरूमा समावेश गरी अन्य प्रवर्धन कार्यमा सहयोग पुर्याउने नीति लिइनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर-सरकारी संस्थाहरूलाई पर्यटनीय सम्बन्धी जनचेतना अभिवृद्धि र सामाजिक परिचालनका लागि प्रोत्साहन गरिनेछ। नम्बर ख ग्रामीण पर्यटन नीति 8 खसँग सम्बन्धित ग्रामीण पर्यटन उद्योग प्रवर्धनका लागि देहायक बमोजिमको कार्यनीति अवलम्बन गरिनेछ। नम्बर 1 ग्रामीण पर्यटनलाई गरिबी निवारणसँग आबद्ध गरी प्रभावकारी कार्यक्रम सञ्चालन गरी। नम्बर 2 उच्च आय वर्गका पर्यटकहरूलाई ग्रामीण पर्यटनतर्फ आकर्षित गराउन पर्यटन व्यवसायलाई प्रोत्साहन दिइने। नम्बर 3 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तुतर्फ आकर्षित पर्यटकलाई पर्यावरण ग्रामीण पर्यटनसँग आबद्ध गराउनका लागि आवश्यक प्याकेज बनाउन पर्यटन व्यवसायीलाई प्रोत्साहन गरे। नम्बर 4 ग्रामीण क्षेत्रका स्थानीय जनसमुदायमा स्वरोजगारका अवसर सिर्जना हुने तथा आमदनी वृद्धिको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउने प्रकृति ग्रामीण पर्यटन पूर्वाधारको दिगो विकास गरिनेछ। 5 स्थानीय उत्पादकलाई पर्यटन प्रवर्धनसँग आबद्ध गरी पर्यटनबाट प्राप्त लाभ स्थानीय समुदायसम्म पुर्याउने नीति लिइनेछ। नम्बर 6 ग्रामीण पर्यटनको माध्यमबाट विपन्न महिला, मधेसी, आदिवासी जनजाति र हालसम्म समेट्न नसकेका समूहको समेत संलग्नता रहने गरी पर्यटन व्यवसायबाट प्राप्त हुने लाभलाई समुदायको पहुँचभित्र ल्याउने संरचनाको निर्माण र विकास गरिनेछ। नम्बर 7
महिलाको नेतृत्व वा महिला समूहद्वारा सञ्चालन गरिने पर्यटकीय क्रियाकलापहरूमा विशेष प्रोत्साहन र सहित प्रवर्धन गरिन्छ। नम्बर 8 स्थापित पर्यटकीय सम्पदाका साथै ग्रामीण क्षेत्रमा विकास गरिएका नयाँ पर्यटकीय सम्पदालाई समेत उच्च प्राथमिकता दिई प्रचार प्रसार गरिनेछ। नम्बर 9 ग्रामीण क्षेत्रका पर्यटक स्थलबाट भएको आम्दानीको निश्चित हिस्सा स्थानीय स्तर पर्यटन पूर्वाधार वातावरण संरक्षण लगायतका सामाजिक क्षेत्रमा खर्च गरिन्छ। नम्बर 10 स्थानीय समुदायद्वारा उत्पादित मौलिक र परम्परागत हस्तकला तथा अन्य उपहार सामग्रीको बिक्री वितरणको लागि बजार व्यवस्थाको उचित प्रबन्धन मिलाइनेछ। नम्बर 11 विभिन्न क्षेत्रमा भएका पर्यटकीय सम्पदाहरूको छुट्टै छुट्टै विशिष्ट पहिचान बनाई एक स्थान एक पहिचानको नीति अवलम्बन गरिनेछ। एक स्थान एक पहिचानको अवलम्बन गरिनेछ। ग्रामीण हाल्यो। नेपालका पर्यटकीय सम्भाव्य गाउँहरूका स्थानीय जनसहभागिताका समेत आधारमा ग्रामीण पर्यटकीय स्थलका रूपमा विकास गरिनेछ। 13 नेपालका पर्यटकीय गाउँको छनौट तथा विकास गरी पर्यटकहरूका लागि खास अवधिको होम स्टे भिलेज टुरिज्म कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। 14 पर्यटकीय दृष्टिले महत्त्वपूर्ण पर्यटकीय स्थलको खोजी पूर्वाधारको निर्माण विकास र सञ्चालन गर्न विविध क्रियाकलाप र गतिविधि अपनाइनेछ। नम्बर 15 स्थानीय स्तरमा मौलिक आकर्षण भएका सम्भाव्य गाउँहरूमध्ये प्रत्येक वर्ष कम्तीमा एक गाउँलाई पर्यटन गाउँका रूपमा विकास र प्रवर्धन गरिनेछ। नम्बर 16 पर्यटन गाउँसम्म विस्तार गरी स्थानीय विपन्न परिवार, पिछडिएका वर्ग, महिला तथा बेरोजगार एवं अर्ध बेरोजगारहरूलाई प्रत्यक्ष फाइदा पुग्ने क्रियाकलापहरू सङ्कलन गरिनेछ। नम्बर 16 स्थानीय स्तरका कार्यगत समूह र सामुदायिक संस्थाहरू मार्फत सामाजिक परिचालन गर्नुका अतिरिक्त पूर्वाधार निर्माणका लागि स्थानीय निकाय एवं नेपाल सरकारबाट वित्तीय स्रोत परिचालन गरिनेछ। नम्बर 18 पर्यटनको महत्त्व र त्यसबाट प्राप्त हुने लाभका विषयमा आम जनमानसमा चेतना जगाउन सर्वे, दृश्य लगायत अन्य उपयुक्त माध्यमबाट जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 19 समुदायमा आधारित पर्यटकीय सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न स्थानीय निकाय, निजी स्रोत र गैर सरकारी क्षेत्रका प्रोत्साहन गरी पर्यटकीय क्रियाकलापलाई ग्रामीण गरिबी निवारण सँग आबद्ध गरिनेछ। समुदायमा स्थापित आदिवासी जनजातिको परम्परागत ज्ञान ट्रेडिसनल नलेजमा आधारित सम्पदाहरूको संरक्षण गरी पर्यटन विकास एवं प्रवर्धनमा आबद्ध गरिनेछ। नम्बर ग आन्तरिक पर्यटन नीति 8 को ग सँग सम्बन्धित। नम्बर 1 आन्तरिक पर्यटनको विकास र विस्तारमा जोड। नम्बर 2 मुलुकको एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्ने नेपाली नागरिकलाई पनि त्यो आन्तरिक पर्यटकको रूपमा मान्यता दिइने। नम्बर 3 हिमाल, पहाड र तराईका विभिन्न पर्यटकीय स्थलहरूमा नेपाली पर्यटकहरूलाई भ्रमण गर्न प्रोत्साहन गरिनेछ। नम्बर 4 आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्न निजी क्षेत्रको समन्वयमा पर्यटकीय प्याकेजहरूको विकास गरी कर्मचारीहरूलाई यात्रा प्रोत्साहन, बिदा, ट्राभल इन्सेन्टिभ, लिभ्स, शैक्षिक भ्रमण र अध्ययन अवलोकन भ्रमणको व्यवस्थाको लागि प्रोत्साहन गरिनेछ। नम्बर 5 सबै क्षेत्रमा काम गर्ने जनशक्तिलाई आन्तरिक पर्यटनतर्फ आकर्षित गर्न निश्चित सहुलियतयुक्त बिदासहितको स्थानीय भ्रमण प्रोत्साहन कार्यक्रम लोकल ट्राभल कन्सेसन लागू गरिनेछ। नम्बर घ पर्यटन विविधीकरण, विस्तार र विकास नीति 8 को घ र 8 को घसँग सम्बन्धित पर्यटन व्यवसायलाई देहायक बमोजिमका गतिविधिहरूको आधारमा विविधीकरण, विस्तार र विकास गरिनेछ। नम्बर 1 व्यावसायिक पर्यटन, नम्बर 2 पर्वतारोहण र नम्बर 3 पदयात्रा पर्यटन, नम्बर 4 जलयात्रा, नम्बर 5 पर्यटकीय, नम्बर 5 साहसिक पर्यटन, नम्बर 6 सांस्कृतिक पर्यटन, नम्बर 7 धार्मिक पर्यटन, नम्बर 8 खेलकुद पर्यटन, नम्बर 9 क्यासिनो, नम्बर 10 चलचित्र प्रदर्शन, नम्बर 11 शैक्षिक पर्यटन, नम्बर 12 स्वास्थ्य पर्यटन, नम्बर 13 कृषि पर्यटन। यति भागमा विभाजित गर्नुहोस्। पर्यटन विविधीकरण, विस्तार र विकासको नीति 8 गर्नुहोस्। पर्यटन व्यवसायलाई देहायक बमोजिमको गतिविधिको आधारमा विविधीकरण, विस्तार र विकास गरिनेछ। नम्बर 1 व्यावसायिक पर्यटन, नम्बर क सभा, सम्मेलन, व्यापार मेला, सांस्कृतिक महोत्सव र रचनात्मक एवं प्रवर्धनात्मक पर्यटन गतिविधिहरूको माध्यमबाट नेपालमा व्यावसायिक क्रियाकलाप आयोजना गर्न प्रोत्साहन गरिने। नम्बर ख अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनका विभिन्न तहका कार्यालयको स्थापना र त्यस्ता सङ्घ सङ्गठनको बैठक, भेला, सभा
सम्मेलन नेपालमा गर्न प्रोत्साहन गरिने। नम्बर 2 पर्वतारोहण। नम्बर क पर्वतारोहणलाई बढी व्यवस्थित र वातावरण मैत्री तुल्याई नेपाललाई पर्वतारोहणका क्षेत्रमा एउटा उत्कृष्ट गन्तव्य स्थलको रूपमा विकास गरिनेछ। नम्बर ख पर्वतारोहणका दृष्टिले पहुँच नपुगेका सम्भाव्य क्षेत्रमा पर्वतारोहण शुल्क केही समयका लागि मिनाहा दिइनेछ। नम्बर ग नेपालमा हिमचुलीहरूको आरोहणका लागि क्रमशः खुला गरिँदै लगिनेछ। नम्बर घ निश्चित उचाइभन्दा मुनिका र प्राविधिक दृष्टिकोणले आरोहणका लागि सरल मानिएका हिमचुलीहरूलाई पदयात्रा चुली ट्रेकिङ पिकका रूपमा प्रवर्धन गरिन्छ। नम्बर 3 पदयात्रा पर्यटन। नम्बर क नेपालको पदयात्रा पर्यटनलाई विश्वको एउटा उत्कृष्ट पर्यटकीय सम्पदाको रूपमा बढी सुरक्षित, भरपर्दो र आकर्षक बनाइने। नम्बर ख पदयात्रा सम्बन्धी नीतिगत तथा अन्य व्यवस्थापकीय कार्य पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कार्यक्षेत्रभित्र समावेश गरिनेछ। नम्बर ग पदयात्रा पर्यटनमा उच्च आय वर्गका पर्यटकको आकर्षकमा वृद्धि गराउन हाल सञ्चालनमा रहेको क्षेत्रलाई अझ बढी व्यवस्थित गरिनेछ। नम्बर घ पदयात्राका लागि नयाँ स्टकहरूको खोजी र विकास गरिने छ र यसका लागि सरकारी लगानी प्राथमिकता दिइनेछ। नम्बर ग पदयात्रा पर्यटनलाई बढी सुरक्षित, भरपर्दो र आकर्षक बनाउन आवश्यक व्यवस्था, सुरक्षा लगायतका क्षेत्रमा भएका विद्यमान प्रयासलाई स्थानीय समुदायको सहभागिता अझ बढी प्रभावकारी बनाइने। नम्बर छ पर्यटकीय पूर्वाधार र आवास जस्ता सेवा सुविधा र उपलब्ध नभएका वा अपुग भएका प्राकृतिक तथा वातावरण दृष्टिकोणले विशेष महत्त्व राख्ने तथा सुरक्षा दृष्टिकोणले संवेदनशील मानिएका स्थलहरूलाई निर्देशित पदयात्रा क्षेत्रमा रूपमा कायमै राख्ने नीति लिइनेछ। यसका लागि निश्चित सङ्ख्यामा समूह यात्रा गर्ने पर्यटकहरूलाई पदयात्रा अनुमतिको आधारमा ट्रेकिङ एजेन्सी मार्फत मात्र यात्रा गर्न दिने व्यवस्था मिलाइनेछ। निर्देशित पदयात्रा क्षेत्र बाहेक बाँकी पदयात्रा क्षेत्रलाई साधारण पदयात्रा क्षेत्रको रूपमा तोकी त्यस्ता क्षेत्रमा व्यक्तिगत वा सामूहिक रूपमा पदयात्रा गर्न पाउने व्यवस्था गरिनेछ। नम्बर ज पदयात्रा पर्यटनमा संलग्न कामदारलाई पर्यटकीय स्थलमा न्यूनतम आधारभूत सेवा र सुविधा उपलब्ध गराउने तर्फ समन्वय गरिनेछ। नम्बर 4 जलयात्रा। नम्बर क जलयात्रा बढी व्यवस्थित, व्यावसायिक र वातावरण मैत्री तुल्याई नेपाललाई एउटा आकर्षण जलयात्रा गन्तव्यको रूपमा विकास र विस्तार गरिनेछ। नम्बर ख जलयात्राका लागि सम्भाव्य नदी तथा नदी खण्डहरूलाई क्रमशः खुला गर्दै लैजाने नीति लिइनेछ र इजाजत प्राप्त जलयात्रा व्यवसायिक मार्फत तोकिएको नदीमा मात्र जलयात्रा गतिविधि सञ्चालन गर्न र पाउने गरी कानुनको व्यवस्था मिलाइनेछ। नम्बर घ जलयात्रा क्रियाकलापलाई सुरक्षित, भरपर्दो बनाउनुको साथै निजी क्षेत्रसँग समन्वय गरी आपतकालीन उद्धार र सुरक्षाको लागि उपयुक्त संयन्त्र बनाइनेछ। नम्बर 5 साहसिक पर्यटन। जल, स्थल र वायुमा आधारित मनोरञ्जनात्मक कायानयोनिक र्याफ्टिङ, बन्जी जम्पिङ, पाराग्लाइडिङ, स्किङ, स्काई ड्राइभिङ, हेली स्किङ जस्ता साहसिक पर्यटन क्रियाकलापहरू देशका विभिन्न क्षेत्रमा सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ र साहसिक क्रियाकलापमा सुरक्षित र सम्भावित देखिएका नदी, पहाड र हिम शिखरहरूको उपयोग गरिनेछ। साहसिक क्रियाकलापमा संलग्न हुनेहरूको बिमा लगायत भौतिक तथा वित्त सुरक्षाको उपायहरूको अवलम्बन सम्बन्धी व्यवसायीले गर्नुपर्ने व्यवस्था गरिनेछ। नम्बर 6 सांस्कृतिक पर्यटन। विभिन्न जात-जातिका मौलिक संस्कृतिलाई समेटी सांस्कृतिक पर्यटनलाई जोड दिने क्रियाकलापहरूको सञ्चालनमा स्थानीय निकाय र जनसमुदायलाई प्रोत्साहन गरिनेछ। नम्बर 7 धार्मिक पर्यटन। नम्बर क नेपालमा धार्मिक पर्यटकीय गन्तव्यलाई आध्यात्मिक एवं
तीर्थाटनको केन्द्रको रूपमा विकास गरी त्यसमा नियम गरिने। नम्बर ख भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीलाई बौद्ध धर्म दर्शन एवं अन्तर्राष्ट्रिय शान्ति र आध्यात्मिक शान्ति केन्द्रको रूपमा विकास गरी विश्वव्यापी प्रवर्धन गरिनेछ र बुद्धको जीवनसँग सम्बन्धित लुम्बिनी आपसमा क्षेत्रहरूमा तिलौराकोट, रामग्राम, देवदह, कोटिहवा, निगलिहवा, सगरहवा, आरोराकोट, कुदान, सिसानियालाई बौद्ध उपस्थिति बुद्धिस्ट सब सर्किटका रूपमा एकीकृत विकास एवं प्रवर्धन गरिनेछ। नम्बर ग प्रमुख धार्मिक क्षेत्रहरूको प्रवर्धन गर्नुका साथै विभिन्न धर्मावलम्बीहरूका धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थलहरूको पहिचान गरी धार्मिक पर्यटनको विकास एवं विस्तार गरिनेछ। 10 मिनट हो। अब खेलकुद पर्यटन प्रवर्धनको लागि उच्च आय वर्गका पर्यटकहरूलाई आकर्षित गर्न गल्फ, हात्ती पोलो, क्रिकेट, फुटबल आदिको समन्वयात्मक ढङ्गले प्रवर्धन तथा आयोजना गरिनेछ। नम्बर 9 क्यासिनो उच्च आय वर्गका पर्यटकहरूलाई आकर्षित गर्न क्यासिनोलाई मर्यादित रूपमा सञ्चालन गरिनेछ। 10 चलचित्र प्रदर्शन नेपालमा चलचित्र छायाङ्कनका लागि आउने विदेशी चलचित्र निर्मातालाई एक द्वार प्रणालीबाट सेवा उपलब्ध गराई चलचित्र पर्यटकलाई प्रोत्साहन गरिनेछ। शैक्षिक पर्यटन नम्बर क गुणस्तरीय शैक्षिक प्रतिष्ठानलाई बजारीकरण गरी विदेशी विद्यार्थीलाई तालिम तथा अध्ययनको अवसर प्रदान गरी विविध क्षेत्रमा तालिम तथा अध्ययन भ्रमण प्रोत्साहन दिइनेछ। नम्बर 12 स्वस्थ पर्यटन नम्बर क होमियोप्याथी त्यस पछाडि आध्यात्मिक साधन ध्यान योग साधन एवं प्राकृतिक उपचार केन्द्रको रूपमा नेपाललाई विकास र प्रवर्धन गर्दै आयुर्वेद जस्ता परम्परागत उपचार पद्धतिको प्रचार प्रसारका साथै निजी क्षेत्रको सहभागितामा पर्यटन आवास गृहिणीको विकास गर्ने विषयमा आवश्यक अध्ययन गरी सेवा आधारका पूर्वाधारको विकास गरी स्वास्थ्य केन्द्रसँगै जोडिएका अन्य सम्बन्धित केन्द्रहरूको विकास कार्यक्रमहरू अगाडि बढाइनेछ। नम्बर ख स्वास्थ्य सेवाको क्षेत्रमा विकास भएका कम लागतको उपचारको उपयोगको बारेमा विशेष रूपमा प्रचार प्रसार गरिनेछ। नम्बर ग स्वास्थ्य उपचार पश्चात आराम प्राप्तिका लागि नेपालका अनुपम प्राकृतिक स्थलमा बसाइको महत्त्व बारे विशेष रूपमा प्रचार प्रसार गरी यस सम्बन्धी पूर्वाधार विकासमा निजी क्षेत्रलाई सहभागी गराउने। नम्बर 13 कृषि पर्यटन पर्यटकीय क्षेत्र तथा पर्यटकीय मार्गमा स्थानीय कृषि क्षेत्रबाट उत्पादित कृषिजन्य उपजको प्रयोग बढाउनका लागि कृषि मन्त्रालयसँग समन्वय गरी त्यस्ता ठाउँहरूमा कृषिजन्य उत्पादन बढाउने कार्यक्रम ल्याइनेछ र त्यस्तै खास किसिमको वस्तु उत्पादन हुने क्षेत्रमा एक गाउँ एक उत्पादन वन भिलेज वन प्रोडक्ट कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर ख देशका विभिन्न भागमा बनेका ग्रामीण कृषि सडक मध्ये सम्भाव्य सडकलाई विशेषतः साइकल चढ्ने यात्रुहरूको लागि प्रयोग हुन सक्ने गरी पर्यटन मार्गको रूपमा विकास गरिनेछ। नम्बर ग हवाई सेवाको विकास नीति 8 को 6 सँग सम्बन्धित। नम्बर 1 पर्यटन क्षेत्रको हवाई सेवा विकास नीति 8 सँग सम्बन्धित। नम्बर 1 पर्यटन क्षेत्रको पूर्वाधार विकासमा अहम भूमिका खेल्ने हवाई सेवालाई व्यापक र सरल बनाउनु। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल तथा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरूको विकास र सञ्चालन गरी अन्तर्राष्ट्रिय क्षेत्रमा पहुँच बढाइनेछ। नम्बर 2 नेपालमा बढीभन्दा बढी पर्यटक भित्राउने सहयोग पुर्याएको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको सेवा विस्तार गरी निगमको सेवालाई बढी भरपर्दो नियमित र प्रभावकारी बनाइने। नम्बर 3 नेपालमा बढीभन्दा बढी पर्यटक भित्राउने सहयोग पुर्याउने भित्र राष्ट्रसँग हवाई सेवा सम्झौताको विस्तार र विकास गरिनेछ। नम्बर 4 राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई सार्वजनिक तथा निजी साझेदारीको अवधारणा अनुसार सञ्चालन गरिनेछ। नम्बर 8 को 6 सरकारी र निजी क्षेत्रको भूमिका नीति सरकारी र निजी क्षेत्रको भूमिका नीति 8 सँग सम्बन्धित। नम्बर 1 पर्यटन प्रवर्धनको क्षेत्रमा सरकारको सहजकर्ता नियमनकर्ता समन्वयकर्ता र उत्प्रेरकको भूमिका खेल्नेछ र सरकारको भूमिकालाई मूलतः पर्यटकीय पूर्वाधार जनशक्ति विकास सुरक्षा उद्धार अध्ययन अनुसन्धान वैदेशिक समन्वय जस्ता कार्यमा बढी केन्द्रित गरिनेछ। पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमहरू निजी क्षेत्रको सहभागितामा नेपाल पर्यटन बोर्ड तथा अन्य निकाय
मार्फत सञ्चालन गरी। नम्बर 3 पर्यटनसँग सम्बन्धित नाफामूलक व्यवसायको सञ्चालन र व्यवस्थापन निजी क्षेत्रबाटै हुने गरी व्यावसायिक वातावरण सिर्जना गर्दै लगिनेछ। नम्बर 6 मानव संसाधन विकास नीति 8 ज सँग सम्बन्धित। नम्बर 1 पर्यटनको सेवा गुणस्तर अभिवृद्धि गर्न सरकारी र निजी क्षेत्रमा स्थापित अध्ययन संस्था वा तालिम केन्द्रबाट सञ्चालन हुने पर्यटन सम्बन्धमा अध्ययन तथा तालिम कार्यक्रमलाई समय सापेक्ष रूपमा गुणस्तरीय र प्रभावकारी बनाइनेछ। नम्बर 2 स्वदेशी जनशक्तिलाई पर्यटन उद्योग व्यवसायमा बढी मात्रामा सङ्कलन गराउन प्राथमिकता दिने नीति लिइनेछ। नम्बर 3 पर्यटन क्षेत्रसँग सम्बन्धित मानव संसाधनको विकासमा जोड दिनुका साथै यस क्षेत्रमा निजी क्षेत्रको सङ्कलनतालाई बढावा दिनेछ। नम्बर 4 पर्यटन क्षेत्रको जनशक्ति उत्पादन गर्ने नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमलाई छाता सङ्गठनको रूपमा विकास गरी नास्टम प्रतिष्ठान नास्टम NATHM लाई छाला सङ्गठनको रूपमा विकास गरी निजी क्षेत्रको सङ्कलनतामा प्रभावकारी जनशक्ति उत्पादन गर्न नमुना केन्द्र सेन्टर अफ एक्सेलेन्सको रूपमा विकास गरी यस संस्थालाई छुट्टै ऐनद्वारा व्यवस्थित तथा आत्मनिर्भर बनाई पर्यटकीय सम्बन्धी जनशक्ति विकास कार्यक्रमको समन्वय अनुगमन र नियमन गर्ने निकायको रूपमा विकास गरिनेछ। नम्बर 5 पर्यटन सम्बन्धी उच्च तहको शैक्षिक उपाधि सहितको शिक्षाका साथै विभिन्न सिपमूलक आपतकालीन र समध्यकालीन तालिमलाई माग अनुसार विविधीकरण गरी मुलुकका दुर्गम एवं सम्भाव्य पर्यटकीय क्षेत्रहरूमा विस्तार गरिनेछ र यसै कार्यक्रम सञ्चालन गर्दा महिला, आदिवासी, जनजाति, दलित, मधेसी लगायतका पिछडिएका वर्गलाई सहयोग पुग्ने किसिमको कार्यक्रम लागू गरिने। नम्बर 6 पर्यटन क्षेत्रको जनशक्ति विकास गर्न विद्यालय तहदेखि नै पर्यटन विकासलाई पाठ्यक्रममा समावेश गर्न समन्वय गरिन्छ। 8 मतलब ज पर्यापर्यटन वातावरण संरक्षण र दिगो उपयोग। पर्यापर्यटन वातावरण संरक्षण र दिगो उपयोग नीति 8 झ सँग सम्बन्धित। नम्बर 1 सांस्कृतिक र प्राकृतिक सम्पदाको दिगो उपयोग गरिनेछ। नम्बर 2 पर्यटकीय पूर्वाधार निर्माण एवं क्रियाकलाप सञ्चालनमा वातावरण संरक्षण पक्षमा प्राथमिकता दिइनेछ। नम्बर 3 पर्यापर्यटनलाई प्राथमिकता दिइनेछ। नम्बर 4 जलयात्रा सञ्चालनमा जल प्रदूषण लगायतका अन्य प्रदूषण सीमा निर्धारण गरी त्यसको अधीनमा सञ्चालन र नियमित गरिनेछ। नम्बर 5 सुरक्षित र आरक्षित क्षेत्रहरू एवं राष्ट्रिय निकुञ्जहरूमा पर्यटकहरूलाई आकर्षित गर्ने र तिनीहरूको व्यवस्थापन, संरक्षण र सञ्चालन र नियमनमा स्थानीय जनसहभागिताको वृद्धि गरिने। नम्बर 6 वातावरण मैत्री पर्यटन व्यवसाय सञ्चालन गर्ने व्यवसायिकलाई प्रोत्साहित पुरस्कृत गरिनेछ। नम्बर 7 देशमा विद्यमान जैविक विविधता एवं वन्यजन्तु अवलोकनलाई पर्यटकीय उपजको रूपमा विकास, विस्तार एवं प्रवर्धन गर्ने। नम्बर 8 राष्ट्रिय निकुञ्ज तथा वनजन्तुतर्फ आकर्षित उच्च आय वर्गका पर्यटकलाई ग्रामीण पर्यटनतर्फ समेत आकर्षित गरिने उपायको अवलम्बन गरिन्छ। नम्बर 9 पदयात्रा मार्ग, आधार शिविर तथा हिमालयलाई सफा र प्रदूषण मुक्त बनाउन सरकारी, गैर सरकारी तथा निजी क्षेत्रबाट भएका प्रयासलाई प्रभावकारी र नियमित बनाइनेछ। प्रभावकारी नियमित बनाइनेछ। नम्बर 10 पर्यटकीय क्रियाकलापहरूमा प्रयोग हुने हिमशिखरहरू, पदयात्रा क्षेत्र तथा मार्गहरू र जलयात्रालाई प्रयोग हुने नदीहरूको वातावरणीय स्वच्छता कायमै राखी दिगो व्यवस्थापन गर्ने त्यस्ता क्षेत्रका लागि छुट्टै फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। 11 महत्त्वपूर्ण भौतिक तथा जीवन्त सम्पदा र पुरातत्व स्थलहरूको संरक्षण एवं विकास गरी पर्यटकीय परियोजनाका लागि उपयोग गरिनेछ। नम्बर 12 स्थानीय स्तरमा पर्यटकीय स्थलहरूका साथै अमूर्त सांस्कृतिक सम्पदाहरूको संरक्षण एवं सम्वर्धन कार्यमा स्थानीय निकायहरू, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र र स्थानीय समुदायलाई प्रोत्साहन गरिनेछ। नम्बर 13 पर्यटन क्षेत्रलाई सघाउने धार्मिक, सांस्कृतिक एवं लोक परम्परा र स्थलहरूको पहिचान, संरक्षण र विकास
स्थानीय निकाय र जनसहभागितामा जोड दिइनेछ। नम्बर 14 स्थानीय निकायहरूसँगको संयोजनमा स्पष्टता, विकास, व्यवस्थापन र प्रबन्धनका कार्यहरू गरिनेछ। यसका लागि जिल्ला विकास समितिको अगुवाईमा जिल्ला स्तरीय सम्पादक समन्वय समितिको व्यवस्था गर्न पहल गरिनेछ। सम्पादकको उपयोगबापत उठेको रोयल्टी शुल्क मध्येबाट निश्चित प्रतिशत रकम सम्पादन संरक्षण खर्च गर्न व्यवस्था मिलाइनेछ। नम्बर 6 सूचना प्रविधि तथा तथ्याङ्कको उपयोग नीति 8 को यसँग सम्बन्धित। नम्बर 1 विविधमान पर्यटकीय स्थलहरूको बजारीकरण एवं नयाँ संस्थाहरूको पहिचान गरी त्यस मार्फत पर्यटन आकर्षण गर्ने पर्यटकीय क्षेत्रको नक्साङ्क तथा आधुनिक सूचना प्रविधिको उपयोग गरी प्रचार प्रसार गरिने। नम्बर 2 नेपाल आउन चाहने विदेशी पर्यटकहरूका लागि हवाई निकट क्षेत्र ट्राभल र टुर सम्बन्धी व्यवस्था एवं तत्सम्बन्धी सूचना टुर अपरेटर मार्फत विदेशीबाट सेवा प्रदान गर्ने व्यवस्था मिलाउन सञ्चार सञ्जाल स्थापना गर्न प्राथमिकता दिने। नम्बर 3 पर्यटकीय सम्बन्धित सूचना एकीकृत गरी अन्य तरिकाले उपलब्ध गराउन पर्यटकीय सूचना व्यवस्थापन सूचना प्रणाली अपनाइनेछ। नम्बर 4 पर्यटकहरूको अभिलेख कम्प्युटराइज गरी पर्यटकहरू सम्बन्धी सूचना एकीकृत गरिनेछ र यस प्रयोजनका लागि परिचयात्मक कार्ड उपयोग गर्नेतर्फ आवश्यक प्रबन्ध मिलाइनेछ। नम्बर 5 पर्यटन क्षेत्रमा देखा परेका नवीनतम अवधारणा एवं मान्यता सम्बन्धी सूचना निरन्तर रूपमा सङ्कलन, विश्लेषण र प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। नम्बर 6 पर्यटन सम्बन्धी विद्वान तथ्याङ्क सङ्कलन तथा सूचना सम्प्रेषण व्यवस्थालाई सुदृढ ल्याउनेछ। नम्बर 7 स्थलमार्गबाट आउने भारतीय पर्यटक तथा अन्तर्राष्ट्रिय पर्यटकहरूको तथ्याङ्क सङ्कलन गर्ने व्यवस्था गरिनेछ। नम्बर 8 पर्यटन सम्बन्धी तथ्याङ्कलाई भरपर्दो र आवधिक गराई विश्लेषण गर्ने प्रक्रिया माध्यमबाट पर्यटकीय सूचना प्रणालीको विकास गरी त्यसको सूचनालाई निर्णय निर्माणको आधार बनाइनेछ। नम्बर 9 पर्यटनले कुल गृहस्थ उत्पादनमा पुर्याएको योगदानको यकिन गर्ने पद्धति विकासका लागि सट्यालाइटलाई लेखा प्रणाली सट्यालाइट एकाउन्टिङ सिस्टमको व्यवस्था। नम्बर 9 पर्यटकीय सुरक्षा र सङ्कट व्यवस्थापन नीति 8 को सँग सम्बन्धित। नम्बर 1 शान्ति सुरक्षा र सामरिक दृष्टिकोणले संवेदनशील मानिएका पर्यटकीय स्थलहरूको भ्रमण नियमगमन गरिने। नम्बर 2 पर्यटकहरूको सुविधा तथा सुरक्षाका लागि पर्यटकीय प्रहरीको व्यवस्थालाई निरन्तरता दिई दक्ष क्षमता सङ्ख्या र सेवामा क्रमशः वृद्धि गर्दै प्रमुख पर्यटकीय स्थलहरूमा विस्तार गरिने। नम्बर 4 पर्यटन क्षेत्रमा उत्पन्न हुने सङ्कटको व्यवस्थापन गर्न एउटा उच्च स्तरीय सङ्कट व्यवस्थापन समितिको स्थापना गरिनेछ। यस समितिले निजी क्षेत्रमा स्थापना भएका संस्थाहरूसँगै पनि समन्वय गरी कार्य सम्पादन गर्नेछ। नम्बर 5 सङ्कटमा परेका पर्यटकहरूको खोज उद्धार र सङ्कट व्यवस्थापन ग्रिस म्यानेजमेन्ट गर्न अध्यक्ष कोष स्थापना गरिने र सो कोषमा नेपाल पर्यटन बोर्डले प्रत्येक वर्ष निश्चित रकम जम्मा गर्नुपर्ने। नम्बर 6 पर्यटकको नेपाल बसाइ अवधि सुखमय बनाउन उनीहरूको विश्वव्यापी मान्यता प्राप्त आचार संहिताको प्रयोग र पालना गर्न गराउने व्यवस्था गरिनेछ। नम्बर 8 सहुलियत तथा सुविधा नीति 6 सँग सम्बन्धित पर्यटन उद्योगलाई आधारभूत उद्योगका रूपमा स्थापित गरी दायक बमोजिमका सुविधा तथा सहुलियत प्रदान गरिने। नम्बर 1 वर्गीकृत होटल र रिसोर्टलाई औद्योगिक व्यवसाय सम्बन्धी कानुन व्यवस्था भए अनुरूपको उद्योग वर्गीकरण गरी तद अनुकूलको सुविधा उपलब्ध गराइने। नम्बर 2 होटल र रिसोर्ट बाहेकका अन्य पर्यटक उद्योग तथा व्यवसायलाई पनि मूल्य अभिवृद्धि, रोजगारी सिर्जना र सृजनात्मकताको आधारमा नेपाल सरकारद्वारा समय समयमा तोकिएको सुविधा तथा सहुलियत प्रदान गरिनेछ। नम्बर 3 पर्यटक उद्योगलाई आवश्यक पर्ने बिजुली र पानी जस्ता वस्तु प्राथमिकताका साथ उपलब्ध गराइने। नम्बर 4 नेपाल सरकारद्वारा तोकिएका ग्रामीण क्षेत्रमा खुलेको होटल, रिसोर्ट र अन्य पर्यटन व्यवसायहरूलाई आवश्यकता अनुरूप तोकिएको सुविधा तथा सहुलियतहरू प्राथमिकताका साथ उपलब्ध गराउने व्यवस्था मिलाइने। नम्बर 5 पर्यटन उद्योगको क्षेत्रमा उत्पन्न हुने विषय तथा सहज परिस्थितिमा पर्यटन उद्योगलाई व्यावसायिक रूपमा सञ्चालन गर्न विशेष सहुलियत सहितको राहत प्याकेज कार्यक्रम लागू गरिने। नम्बर 6 पर्यटकहरूबाट नेपाल सरकारलाई प्राप्त हुने विभिन्न शुल्क, दस्तुर, सलामी तथा अन्य प्रत्यक्ष राजस्वको निश्चित अंश
महोत्सव सम्बन्धित जिल्लाको स्थानीय निकायलाई पर्यटकीय पूर्वाधार विकास सुधार वातावरण संरक्षण र दिगो व्यवस्थापनका लागि दिने नीतिलाई निरन्तरता दिइनेछ। नम्बर 6 उद्यमी तथा श्रमिक बीचको सुमधुर सम्बन्ध नीति 8 सँग सम्बन्धित पर्यटक उद्योगमा कार्यरत श्रमिक तथा कर्मचारीहरूको लागि जोखिमको मात्रा हेरी जीवन बिमा, दुर्घटना बिमा, स्वास्थ्य उपचार, उद्धार तथा आकस्मिक राहत जस्ता विषयमा आवश्यक व्यवस्था मिलाइने। नम्बर 9 कानुनी प्रशासकीय संस्थागत तथा व्यवस्थापकीय सुधार नीति 8 सँग सम्बन्धित पर्यटकको विकास, विस्तार, प्रवर्धन र समन्वयका लागि पर्यटनसँग सम्बन्धित कानुनी संस्थागत र प्रक्रियागत व्यवस्थालाई सुधार गरी पर्यटन उद्योगको विकासमा सहयोग पुर्याउन देहायक बमोजिमको संस्थागत कार्यनीति अवलम्बन गरिनेछ। नम्बर 1 पर्यटन सम्बन्धी नीतिगत मार्ग गर्न नीतिगत मार्गदर्शन दिन, योजनाहरू तथा विकास कार्यहरूको समीक्षा गर्न, पर्यटन क्षेत्रमा परिआउने बाधा अडचन, फोकाउ तथा सबै मन्त्रालयका कार्यक्रमहरू पर्यटन प्रबन्धनमुख बनाउन प्रधानमन्त्रीको अध्यक्षतामा अनुसूची 1 बमोजिम उच्चस्तरीय राष्ट्रिय पर्यटन परिषद गठन हुनेछ र परिषदको बैठकमा अध्यक्षले अनुमतिबाट अन्य विज्ञ र पदाधिकारीलाई आमन्त्रण गर्न सकिनेछ। नम्बर 2 पर्यटन विकास सम्बन्धी नीति निर्माण, योजना, तजुर्मा, कार्यान्वयन, अनुगमन, समन्वय तथा नियमनको कार्य पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। त्यसैले पर्यटन विकास तथा प्रवर्धन सम्बन्धी कार्य नेपाल पर्यटन बोर्डले गर्नेछ। नियमन कार्य पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नेछ भने त्यसै गरी पर्यटन विकास र प्रवर्धन सम्बन्धी कार्य नेपाल पर्यटन बोर्डले गर्नेछ। नेपाल पर्यटन क्षेत्र नम्बर 3 पर्यटन क्षेत्र तथा सम्पदा संरक्षण सम्बन्धमा अनुसन्धानका लागि डकुमेन्टेसन सेन्टरको स्थापना गरिनेछ। नम्बर 4 पर्यटनको क्षेत्रमा अध्ययन तथा अनुसन्धानको कार्यलाई प्रभावकारी बनाउन संस्थागत व्यवस्था गर्नुका साथै पर्यटन सम्बन्धी तथ्याङ्क एवं सूचनालाई भरपर्दो बनाइनेछ। त्यस पछाडि के भनेको छ नेपाल। नम्बर 5 नेपाल पर्यटन बोर्डले आन्तरिक र अन्तर्राष्ट्रिय बजारमा पर्यटनको प्रवर्धन लगायत स्वदेशी भित्र पर्यटकीय सम्पदाको विकास र सुधार सम्बन्धी कार्य गर्नेछ। नेपाल पर्यटन बोर्डको क्षमता अभिवृद्धि गर्न यसको भूमिकालाई थप प्रभावकारी बनाउँदै यसको आम्दानी तथा खर्च र उपलब्धिलाई पारदर्शिता बनाइने। नम्बर 6 पर्यटनसँग सम्बन्धित कानुनी समसामयिक परिमार्जन गरी पर्यटन व्यवसायलाई सहज, भरपर्दो र गुणस्तरीय बनाए प्राप्त लाभको न्यायोचित वितरण हुने कानुनी व्यवस्था मिलाइनेछ। नम्बर 7 पर्यटकहरूको आकर्षण बढी भएका तथा पूर्वाधार विकास र सेवाको सुविधा पर्याप्तता देखिएमा पर्यटक केन्द्रित क्षेत्रहरूलाई क्षेत्रीय स्तरका पर्यटन केन्द्र टुरिज्म हबको रूपमा विकास गरिने छ र पर्यटन प्रवर्धन सम्बन्धमा त्यस्ता क्षेत्रका कार्यक्रमहरूलाई समन्वयात्मक ढङ्गले सञ्चालन गरिनेछ। नम्बर 8 पर्यटन नीति तथा कार्यक्रमहरूलाई समयानुकूल र वस्तुपरक दृष्टिकोणले निर्देशित गर्न, बजारको प्रवृत्ति, उद्गम स्थल, अर्थतन्त्रमा दिगो योगदान जस्ता क्षेत्रमा निरन्तर अध्ययन तथा अनुसन्धान गर्ने व्यवस्था मिलाइनेछ र पर्यटन सम्बन्धी शैक्षिक उपलब्धि लिने तथा यस सम्बन्धी अनुसन्धानलाई सघाउ पुर्याउने कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। नम्बर 9 पर्यटनसँग सम्बन्धित विकास समिति तथा गैर सरकारी संस्थालाई समयानुकूल परिमार्जन गरी स्थानीय निकायसँग आबद्ध गरिनेछ। नम्बर 10 समन्वय, अनुगमन तथा मूल्याङ्कन नीति 8-9 सँग सम्बन्धित 1 नीतिगत विषयका राष्ट्रिय योजना आयोग तथा अर्थ मन्त्रालय लगायतका कार्यगत रूपमा विभिन्न मन्त्रालय र विभाग, कार्यालय एवं अन्य निकायसँग समन्वय गरी कार्य गरिनेछ। 2 पर्यटन प्रवर्धन सम्बन्धी काम-कारबाहीलाई प्रभावकारी रूपमा परिचालन गर्न प्रमुख पर्यटकीय उद्गम बजार रहेको देशहरूका नेपाली नियोगमा आवश्यक र प्राथमिकताका आधारमा पर्यटन एकाइको स्थापना गरिनेछ। पर्यटन उद्योगलाई आर्थिक विकासको मेरुदण्डको रूपमा विकास गर्न तथा पर्यटन क्षेत्रसँग सम्बद्ध विभिन्न निकायहरूबीच समन्वय र सामञ्जस्यता कायम राख्न पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षतामा अनुसूची 2 बमोजिमको पर्यटन विकास समन्वय समितिको गठन गरिनेछ। अनुसूची 2 मा रहेका सदस्य
मा आवश्यकता अनुसार मन्त्रालयले थपघट गर्न सक्नेछ। नम्बर 4 पर्यटन क्षेत्रको व्यावसायिकताको विकास गर्दा मन्त्रालय, नेपाल पर्यटन बोर्ड तथा पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाको सङ्लग्नतामा वातावरणीय आचार संहिता तयार गरी लागू गरिनेछ। र नम्बर 5 स्थानीय निकायको पर्यटकीय क्षमता अभिवृद्धिका लागि स्थानीय निकाय र केन्द्र बीच प्रभावकारी समन्वय संयन्त्रको विकास गरिनेछ। नम्बर 6 प्रत्येक जिल्लामा पर्यटन प्रवर्धन र विकास सम्बन्धी कार्यमा समन्वयात्मक रूपबाट सञ्चालन गर्न जिल्ला विकास समितिका सभापतिको अध्यक्षतामा स्थानीय पर्यटन, व्यावसायिक, उद्योग, वाणिज्य क्षेत्रका प्रतिनिधि तथा स्थानीय जनसहभागिता समेत रहने गरी पर्यटन प्रवर्धन समिति रहनेछ। नम्बर 7 पर्यटकीय सम्भाव्यता भएका जिल्ला विकास समितिमा पर्यटन विकास इकाइ खोली सो इकाइ मार्फत जिल्ला स्तरमा पर्यटन कार्यक्रम कार्यान्वयन गर्न प्रोत्साहन गरिनेछ र जिल्ला स्तरीय पर्यटकीय दीर्घकालीन योजना तयारीका लागि प्राविधिक सहयोग नेपाल पर्यटन बोर्ड र पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रदान गरिनेछ। नम्बर 8 नमुना पर्यटकीय गाउँ सामुदायिक पर्यटन विकास पर्यटकीय सम्भाव्यता अध्ययन विभिन्न जिल्ला वा क्षेत्र विशेषको पर्यटकीय गुरु योजना तजुर्मा आदि कार्यलाई प्राथमिकता दिइनेछ। दुर्गम तथा लक्षित पर्यटकीय स्थलमा सानातिना कार्यक्रम सञ्चालन गर्ने स्थानीय निकाय, स्थानीय सामुदायिक संस्था, स्थानीय उद्यमी समूह र गैर नेपाली संस्थाहरूलाई प्रोत्साहन गरिनेछ। नम्बर 10 नीतिको कार्यान्वयन सरकारी तथा गैर सरकारी दुवै पक्षबाट हुने सन्दर्भमा नीतिको उद्देश्य प्राप्त भए नभएको तर्फ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायत सम्बन्धित निकाय र अनुगमन इकाइबाट अनुगमन हुने व्यवस्था मिलाइनेछ। 11 पर्यटन व्यवसायीहरूमा व्यावसायिकताको विकास गर्न आफ्नो व्यावसायिक सङ्घहरूमार्फत आचार संहिता बनाई लागू गर्ने प्रोत्साहन गरे। नम्बर 12 पर्यटकीय क्षेत्रमा पूर्वाधार विकासमा सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्दा छुट्टै एकद्वारा प्रक्रिया पुर्याउनु पर्ने विषयलाई यस नीतिले बाधा पारेको मानिनेछ। नम्बर 13 राष्ट्रिय योजना आयोगद्वारा निर्धारित पद्धति एवं राष्ट्रिय पर्यटन परिषदको निर्देशनका आधारमा मूल्याङ्कन गरिनेछ। 14 पर्यटनसँग सम्बन्ध सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने सेवाको स्तर, वस्तुको गुणस्तर लगायतका स्तर कायम भयो नभएको अनुगमन गरिनेछ। नम्बर 10 आर्थिक पक्ष प्रस्तुत नीति लागू गर्दा पूर्वाधार विकासको क्षेत्रमा सरकारी दायित्व सिर्जना हुन सक्ने र त्यस्तो दायित्व पर्यटन गुरु योजना लागू हुँदा प्राथमिकता जनाइएका क्षेत्रमा पूर्वाधार एवं विकास गर्ने योजनाका लागि हुने तथा वार्षिक स्वीकृत कार्यक्रम आवधिक योजनाका आधारमा स्रोतको प्रयोग हुने हुँदा खर्च बेहोर्ने स्रोतका सम्बन्धमा कार्यक्रम लागू गर्ने समयमा नै निर्क्युल हुने तथा खर्च व्यवस्थापन तथा लेखा परीक्षण प्रचलित कानुनी व्यवस्था एवं प्रक्रियाद्वारा व्यवस्थित गरिने। नम्बर 11 जोखिम पर्यटन क्षेत्रको योगदान राष्ट्रिय विकासमा महत्त्वपूर्ण भएको, यस क्षेत्रमा सम्भावना वृद्धि भइरहेको तथा पर्यटनलाई राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रको रूपमा विकास गर्ने नीति रहेको परिप्रेक्ष्यमा निम्न विषयमा ध्यान दिन नसकेमा जोखिमको स्थिति सिर्जना हुन सक्छ। नम्बर क अन्तर्राष्ट्रिय हवाई यातायात सेवाको सञ्जालमा वृद्धि। नम्बर ख शान्ति सुरक्षाको प्रत्याभूति। नम्बर ग वातावरण तथा प्रदूषण व्यवस्थापनमा सुधार। नम्बर घ श्रमिक तथा व्यवस्थापक बीचको सम्बन्धमा सुधार। नम्बर ङ बन्द हडताल जस्ता क्रियाकलापका माध्यमबाट सार्वजनिक सेवा बाधापूर्ण पुर्याउने प्रतिबद्धता। नम्बर च नियमित र भरपर्दो विद्युत आपूर्ति व्यवस्था। नम्बर 6 राष्ट्रिय ध्वजावाहक विमान सेवामा सुरक्षित, भरपर्दो र नियमितता। नम्बर ज व्यवसायीहरू बीच स्वार्थ प्रतिस्पर्धा। नम्बर झ के भइहाल्यो समय समयमा विश्वमा घट्ने घटना तथा आर्थिक उतार चढाव।